सभामुख महोदय पशुपतिनाथ को परिसर भित्र नौ दिने महायज्ञ सञ्चालन भइरहेको भन्ने कुरा सर्वत्र हामीले सुनिरहेका छौँ, सबैतिर चर्चाको विषय बनेको छ। सो महायज्ञमा सुनसरी जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दासँग गाँसिएका आफ्नै अनुयायीलाई बलात्कार गरेको आरोप लागेका व्यक्ति पनि संलग्न छन् भन्ने कुरा सर्वत्र छरिएको कुरा छ, सबैले बुझेकै कुरा छ। तसर्थ हामीले अदालतमा विचाराधीन भएको मुद्दाको बारेमा भन्नु केही छैन सभामुख महोदय, तर सो मुद्दासँग जोडिएका व्यक्ति जसलाई हामीले कृष्णबहादुर गिरी अथवा सिद्ध बाबा भनेर चिन्ने गरिएको छ, ती व्यक्ति जोडिएको जहाँ हाम्रा सरकारमा प्रतिनिधित्व सरकारको मन्त्री सरकारी वकिलको प्रमुख पदमा बसेको महाधिवक्ता समेत सो महायज्ञमा गएर आफ्नो उपस्थिति जनाउँदाखेरि यो मुलुकका नेपाली महिलाहरूले नेपाली जनताले के ठानेका छन् भन्ने कुरा सोच्ने कि नसोच्ने सरकार पक्षले। त्यस्तै हामीले भनिरहेका छौँ सो मुद्दामा आरोपित व्यक्ति जति बेलासम्म यो मुद्दा फैसला हुँदैन तबसम्म आरोपित व्यक्ति सम्बन्धित व्यक्तिलाई सर्वोच्च अदालत र पुनरावेदन अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा राख्नु भनेर आदेश दिएको कुरा हामीले सुनेका छौँ, हामीले बिर्सेका छैनौँ। त्यसरी साधारण तारिकमा छोड्न हुन्न भन्ने कुरा भनिरहँदाखेरि अदालतले त्यो कुरा आदेश दिइरहँदाखेरि अदालतका न्यायाधीशहरूले सादा तारिकमा छोडिरहँदाखेरि न्यायाधीशको आफ्नो कार्यकुशलतामाथि प्रश्न चिन्ह खडा भएको छ। त्यसैले हामीले हाम्रो ध्यान आकर्षण यस विषयमा पनि भएको छ र त्यस विषयमा छानबिन हुन्छ कि हुन्न भनेर सम्बन्धित पक्षलाई हामीले प्रश्न गरेका छौँ। त्यस्तै हामीले त्यो सादा तारिकमा छोड्ने र पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने फरक फरक प्रकृतिका मुद्दाहरू हामीले कानुन बनाएर राख्नुपर्छ भन्ने खालको कुरा उल्लेख गरिसकेको कुरा छ। त्यसैले हामीले हाम्रो कानुनलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, कानुनलाई कार्यान्वयन गर्नको लागि सरकार पक्षले सोच्ने कि नसोच्ने भन्ने हामीले प्रश्न उठाइरहेका छौँ। त्यसैले हामीले के भनिरहेका छौँ भने सभामुख महोदय, महायज्ञ गर्नु हामीले धर्ममा आस्था राखेर अभ्यास गर्नु स्वाभाविकै हो, गर्न सकिन्छ। मात्रै हाम्रो प्रश्न के हो भने त्यो आरोपित व्यक्ति जबसम्म मुद्दा फैसला हुँदैन तबसम्म हामीले त्यो व्यक्तिलाई कसरी हेर्ने, शक्ति केन्द्रले माथिल्लो तहका व्यक्तिहरूसँग जोडिएर सम्बन्धित व्यक्तिले त्यो काम गरिरहँदा पीडित पक्षले के सोचेका होलान्। हामीले हाम्रो संविधानमा लेखेका छ मौलिक हकको धारा 38 उपधारा 3 लेखिएको छ मनोवैज्ञानिक रूपले असर गर्ने गरी कुनै पनि काम गर्दैन भनेर, तर यो हिसाबले सरकार पक्षकै मन्त्री समेत त्यो महायज्ञमा जाँदाखेरि पीडित पक्षको मनमा के उब्जियो होला, मनोवैज्ञानिक असर परे कि परेन, हेरेसमेन्ट भयो कि भएन भन्ने प्रश्न उठिएको छ। त्यसैले सरकारको यस विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। यसको विषयमा बहुत अचम्म लागेको छ मलाई, त्यहाँ एउटा मन्त्र पढाइँदो रहेछ सुनाइँदो रहेछ, अब उपरान्त मेरो जीवन गुरु आज्ञाबाट सञ्चालित हुनेछ भन्ने गुरु बाणी नै मेरो लागि शास्त्र हुनेछ भनेर औँठा छाप हान्नु पर्दो रहेछ सभामुख महोदय। त्यो औँठा छाप हानिरहँदाखेरि पीडित पक्षले के सोच्यो होला, त्यस्ता जो आरोपित पक्षको आरोपित व्यक्तिको फैसला नभएसम्म त्यो व्यक्तिलाई गुरु मानेर हिँड्ने हाम्रा सरकार पक्षका हाम्रा जिम्मेवार व्यक्तिहरूको अगाडि प्रश्न चिन्ह उठेको छ। त्यसैले हामीले के भनिरहेका छौँ भने यस विषयमा प्रमुख प्रतिपक्षी दलको ध्यान आकर्षण भएको